दैलेखमा अन्तिम चरणमा पेट्रोलियम पदार्थ अन्वेषण काम गर्न चैत 19 अर्थात् अप्रिल 1मा आउने भनिएको चिनिया विज्ञ टोली तोकिएको मितिमा आएन। कोरोनाको महामारीका कारण चिनिया टोली नआएको खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेले बताए। यो टोलीले आएर गर्ने अन्वेषणपछि दैलेखमा पेट्रोलियम खानीको अवस्था र व्यावसायिक उत्खनन सम्भावनाको टुङ्गो लाग्ने हो। अन्तिम चरणमा हुने ड्रिलिङ लगायतको कामपछि स्थानीय क्षेत्रमा कति पेट्रोलियम भण्डारण रहेको छ भन्ने पत्तो लाग्नेछ। अन्वेषणको प्रतिवेदनले पेट्रोलियम खानी सञ्चालन गर्न सम्भव देखाएमा त्यसको प्राविधिक पक्षको पनि व्याख्या गर्नेछ। पहिलो चरणमा साइस्मिक सर्वेक्षण अन्तर्गतको काम सकिएपछि 2076 फागुनमा चिनिया प्राविधिक टोली स्वदेश फर्किएको थियो। पहिलो चरणको सर्वेक्षणमा अन्वेषण भएको क्षेत्रमा पेट्रोलियम खानी हुन सक्ने सम्भावना देखिएपछि ड्रिलिङ सहितको काम गर्न चिनिया टोली नेपाल आउनुपर्ने हो। अन्वेषण स्थलमा ड्रिलिङका लागि 35 मिटरसम्म लामो फलामे पाइप अर्थात् रेग लगाउनु पर्नेछ। तर सडक साँघुरो र घुम्तीहरू सानो भएकाले अन्वेषणको काम आपूर्तिको काम चुनौतीपूर्ण छ। यसअघि दैलेखको नाभि स्थान, श्री स्थान, पादुक स्थान लगायतका क्षेत्रलाई आधार मानेर 400 वर्ग किलोमिटर क्षेत्रलाई समेट्ने गरी साइस्मिक सर्वेक्षण गरिएको थियो। पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गत पहिलो चरणमा म्याग्नेटोटेल्युरिक जियोलोजिकल सर्वेक्षण तथा जियोकेमिकल स्याम्पलिङ सर्वेक्षणमा सकारात्मक नतिजा आएपछि अर्को चरणको सर्वे अघि बढ्न लागेको हो। जमिनमुनि 4 किलोमिटरसम्म छेडेर अन्तिम चरणको सर्वेक्षणको काम गरिनेछ। दैलेखको भैरवी गाउँपालिका, दुल्लु नगरपालिका, डुङ्गेश्वर गाउँपालिका, चामुण्डा बिन्द्रासैनी नगरपालिका, महाबु गाउँपालिका र नारायण नगरपालिकाको केही क्षेत्रलाई आधार मानी पेट्रोलियम पदार्थ अन्वेषणको काम टुङ्ग्याइनेछ। 2072 को चैतमा नेपाल र चीनबीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननमा सहकार्य गर्ने सहमति भएको थियो। 2075 गत माघमा नै चीनलाई नेपालका 2वटा क्षेत्रमा पेट्रोलियम तथा ग्यास खानीबारे विस्तृत अन्वेषण गर्न दिने सम्बन्धी परियोजना स्वीकृत गरेको थियो। उक्त सहमति अनुसार 2076 फागुनमा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनी बीच दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्नका लागि 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता भएको थियो। यो समझदारीलाई कार्यान्वयन गर्न चीन र नेपालले संयुक्त रूपमा कार्ययोजना बनाएका छन्। पहिलो चरणमा 10 महिनामा चीनको विज्ञ टोलीले दैलेख क्षेत्रमा भौगर्भिक तथा पेट्रोलियम सर्वेसहित दैलेखमा ड्रिलिङ साइट पहिचानको काम गर्ने समझदारी भएको थियो। यो योजना अनुसार दोस्रो चरणमा 11 देखि 28 महिनामा दैलेख क्षेत्रमा ड्रिलिङ कार्य सम्पन्न गरिनेछ। तेस्रो चरणमा 29 देखि 36 महिनामा नेपालमा समग्र पेट्रोलियम भौगर्भिक अवस्थाबारे अध्ययन भई सर्वे प्रतिवेदन प्राप्त हुने भनिएको थियो। तर कोरोनाको महामारीका कारण परियोजनाको काम 1 वर्षदेखि रोकिएको थियो। 2076 कार्तिकमा तत्कालीन उद्योग मन्त्री मातृका यादवले दैलेखको नाभि स्थानबाट पेट्रोलियम पदार्थ अन्वेषणको कार्यको उद्घाटन गरेका थिए। अन्वेषणमा लाग्ने सबै खर्च चिनिया पक्षले नै बिहोर्नेछ। दैलेखमा अन्वेषण सफल भएमा पाल्पामा पनि चीनको सहयोगमा अन्वेषणको काम सुरु हुने विभागले जनाएको छ।